कालो तरुल भन्नु न हेलो गुड मर्निङ सबैजनालाई वेलकम टु हाम्रो फ्यामिली ब्लग मैले चाहिँ गुड मर्निङ किन भने भन्दाखेरि अहिले अब ट्याक्कै यो भिडियो गर्ने बेलामा चाहिँ बिहानको 9:30-10 बजेको थियो होइन अनि त्यो हुनाले गर्दाखेरि अब गुड मर्निङ भन्न मलाई चाहिँ सजिलो लागेर मैले चाहिँ गुड मर्निङ भन्दै होइन अनि यो चाहिँ डे 2 भिडियो हामीहरूको सागबारीको डे 2 भिडियो हो होइन यसपालि सागबारीको भिडियो धेरै लामो हुने रहेछ किनभने मैले अलरेडी डे 1 भिडियो पोस्ट गरिसकेको छु यो चाहिँ डे 2 भिडियो अब जमिन खनेर उतापट्टि अब घाँसहरू भएकोतिर गर्नु थियो भने यत्रो लामो टाइम लाग्दैन थियो होला तर अब हामीले चाहिँ जङ्गल मासेर अनि जङ्गललाई खनेर सागबारी बनाउने सोच गरेर चाहिँ हामीले अब बुढाबुढी भएर चाहिँ स्ट्रगल गर्दैछौँ अनि त्यो हुनाले गर्दाखेरि यो चाहिँ अब निकै लामो भिडियो हुने रहेछ अनि हजुरहरू यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होइन अनि हामीहरूले कसरी यहाँनिर गर्छौँ दुईजना बुढाबुढीले जङ्गल फाँडेर रुखसुख फाँडेर अनि सागबारी कस्तो बनाउँछौँ भन्ने कुरो चाहिँ यो भिडियो तपाईँहरूले फर्स्ट टु लास्ट र डे 1 डे 2 भिडियो सबै हेर्नुभयो भने एकदम राम्रो छ होइन हामीले धेरै इन्जोय पनि गरेका छौँ मजा पनि गरेका छौँ अब यो खासै लामो हुनको कारण चाहिँ हामीले सटरडे सन्डे गर्नु थियो भने बुढाबुढी भएर 2 दिनमा 2 दिन त होइन 3-4 दिनमा सकिन्थ्यो होला 2 हप्ता जतिमा होइन तर अब सटरडे सन्डे केटाकेटीलाई पनि टाइम दिनुपर्छ सपिङहरू पनि गर्नुपर्छ यताउता के घरको कामहरू गर्नुपर्छ अब मन्डे टु फ्राइडे त काम हुन्छ होइन अनि त्यो हुनाले गर्दाखेरि यो चाहिँ अब हामीले अब विकडेमा गरेका छौँ अनि विकडेमा चाहिँ कस्तो भने अब बिहानको समय यसो 2-3 घन्टा उठेर अब 2-3 घन्टा टाइम लिएर अनि गरे पछाडि अब काममा पनि जानुपर्छ यताउता पनि गर्नुपर्छ होइन अनि त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले बिहानको समयमा गरिरहेछौँ होइन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले कति हुन्छ नि अब एउटा फाल्टै मजा फाल्टै रमाइलो हुँदो रहेछ क्या यसरी अब आनन्दले गर्नु भनेको नि पुरै पहिलो दिन चाहिँ अलिक कैडा किनभने अब युज टु छैनौँ जाडो गर्मी महिनाभरि हामी अब जाडो महिनाभरि हामी भित्र बस्यौँ होइन अनि त्यो हुनाले गर्दाखेरि अहिले फुत्तै निस्किँदाखेरि अलिकति कैडा लागेर अलिकति गाह्रो चाहिँ भयो पहिला चाहिँ अहिले त छैन मजा रमाइलो भयो सेकेन्ड दिनमा त होइन ट्याक्क आमाले चिया पनि ल्याइदिनु भयो चिया खाएर पुरै घाम तापेर होइन मजा साथले गऱ्यौँ पो हामीले त यहाँ हेर्नु नि तपाईँहरूले देख्न सक्नुहुन्छ रमाइलो मजा भयो यसो भिटामिन डी पनि खाने होइन भिटामिन डी पनि खाने घरको काम पनि हुने सबै हुने रमाइलो मलाई चाहिँ धेरै रमाइलो लाग्यो रमाइलो हुँदै समयले पनि अलिकति डाँडा काटे जस्तो छ होइन अब सेकेन्ड सिफ्ट काम गर्ने मान्छेलाई टाइम छिटै जाँदो रहेछ बिहान उठेर यताउता गर्दाखेरि होइन हामीले चाहिँ आज बुढाबुढी भएर यतिसम्म चाहिँ गऱ्यौँ होइन अब डे 2 भिडियोमा हामीलाई यतिसम्म चाहिँ हामीले सक्यौँ भनौँ न आज 3 घन्टा धेरै पनि होइन 9 बजेदेखि 10, 11, 12 बजीसम्म 3 घन्टामा यति सक्यौँ होइन अब भोलि फेरि अरू गर्छौँ ल त मेरो युट्युब फ्यामिलीहरू तपाईँहरूले डे 1 भिडियो पनि हेरिसक्नु भयो यो चाहिँ डे 2 भिडियोमा हामीले यति गर्न आज सक्यौँ धेरै त सकिनँ अब यो यिनीहरू चाहिँ अब भोलि किनभने यो अलिक ठुल्ठुलो भएर त्यहाँबाट हाते आरीले भएन अनि अब ठुलो आरी त्यो के भन्छ इलेक्ट्रोनिक आरी ल्याएर यिनीहरूलाई चाहिँ भोलि या पर्सि किनभने भोलि चाहिँ पानी पर्ने देखाएको छ यिनीहरूलाई पनि लडाउनु पर्ने छ अनि यता चाहिँ मेरो बुढोले जरा निकालिरहनु भएको छ खतरा माने डेन्जर अनि बुढो गार्डन बनाउँदा कस्तो फिल हुँदो रहेछ अलिकति सर्ट एन्ड स्विट मजा ए जिम जान अल्छी लागेको यहाँनिर धेरै वर्कआउट भयो पुरा मसल्सहरुको पनि हैन बेन्डिङहरु यताउता ट्विस्ट जे भयो नि सोचेको भन्दा सजिलै भयो भनौँ न अनेस्टली भन्नु पर्दाखेरि यो चाहिँ आजको हाम्रो काम यो चाहिँ सबै आजकै तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ पुरै आजको काम हो हैन अब भोलि अलिकति छ भोलि पर्सि छ नि अझै यहाँनिर सागबारी बनाएकै छैन यो त फाडेको मात्रै यो सब फाडिसकेको हो हैन अनि अब पिछा जरा पनि निकाल्नु तरुल निस्के त कुन खालको तरुल हो यो कालो तरुल भन्नु न कालो तरुल उयो के भन्छ माटो लागेको कालो तरुल पुरै कालो तरुल निकाल्न हुनुहुन्छ आज चाहिँ हाम्रो यस्तै छ अब भोक लाग्यो किनभने बिहानदेखि हामीले काम गरेको भोक पनि लाग्यो बिहान 9 बजेदेखि सुरु गरेको अहिले अब 12 बजी तक हो होइन अब ट्याक्क खानासाना खाने नुहाइधुवाइ गर्ने कामतिर लाग्ने ल त गाइस मैले चाहिँ यस्तो धेरै भोक लागेर खाना खान सुरु गरेँ होइन मैले चाहिँ साग छ होइन उयो हालेको के भन्छ छुर्पी हालेको साग छ होइन अनि कुखुरा मासु छ अनि छुर्पीकै अचार छ अनि प्याज छ सेतो चामलको भात अनि मसँग चाहिँ पहेँलो दाल छ अब खाना सुरु गरेँ भोक लाग्यो बिहानदेखि बारीको काम गर्दाखेरि अनि कसैले खाएँ
यहाँ यसो गरेर टेबल हुन्छ नि सजिलो हुन्थ्यो नेक्स्ट टाइमदेखि चाहिँ फेरि आज छिमेकीले काट्छु छ दिन पनि आज राम्रो छ क्या खासै काममा नगएर घरमै बस्ने खालको दिन छ क्या आज चाहिँ तर के गर्नु जानै पर्छ यो चाहिँ डे 2 भिडियो हो हैन यदि हजुरहरूले डे 1 हेर्नु भएको छैन भने तपाईहरुले डे 1 पनि हेर्न सक्नुहुन्छ मैले त्यो 2 दिन अगाडि पोस्ट गरेको हुन्छु मतलब 2 दिन अगाडि पोस्ट गरेको छु हैन अनि यो चाहिँ तपाईहरुले यो हेर्दा त डे 1 मा चाहिँ के गरेछन् कसो गरेछन् जस्तो लाग्छ भने तपाईहरुले हाम्रो फ्यामिली ब्लगमा गएर हेर्न सक्नुहुन्छ सब्जी चाहिँ मेरो बुढोले पाएको दामी भएछ हौ अहिले त जे पनि मिठो भन्छ नमिठो त कहिले भन्दैन हिजो अस्ति साग खाएको साग पनि मिठै भयो भनिरहेको थियो अहिले चिकन पनि मिठै माछा नमिठो हुने त कुरो हुँदैन हैन अनि तीमाथि सागको झोल ओ माइ गॉड हावा आयो सर ब्याकग्राउन्ड चाहिँ खतरा आयो अनि हजुरहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु यदि हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् जतिजनाले हामीहरूलाई 1 वर्षभित्रमा यति धेरै माया सपोर्ट दिनुभएको छ नि उहाँहरूलाई पनि धेरै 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 हृदयदेखि धन्यवाद अनि हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तर त्यो पनि कमेन्ट गर्नु भने हामीलाई सजिलो हुन्छ किनभने अब हामीहरूको भिडियो यो ठाउँबाट हेरिरहनु भएको छ भन्ने कुरो पनि थाहा हुन्छ हामीलाई हैन त्यो हुनाले गर्दाखेरि तपाईले केही पर्दैन हामी वाचिङ फ्रम दिस अब यो ठाउँबाट भन्नुभयो भने चाहिँ हामीलाई पनि धेरै खुसी हुन्छ अनि प्लस हामीलाई पनि अझै अरु नयाँ भिडियो गरौँ जस्तो हुन्छ क्या अब कमेन्ट पनि भएन केही पनि भएन भने कस्तो हुन्छ भने अब कमेन्ट केही नभएपछि अब के गर्नु भने जस्तो हुँदो रहेछ क्या अनि हजुरहरूले भित्र तलमुनि कमेन्ट गर्नुभएछ भने नेक्स्ट स्टेप हामी त्यही अनुसारले हामी जान हामीलाई धेरै सजिलो हुन्छ क्या भोक्सी लास्टै लागेको रहेछ बिहान चिया खाएदेखि खाएको थिएन पलेटी कसेर खानुको मजा दामी छ क्या म चाहिँ प्रायः जस्तो खाना खाँदाखेरि पलेटी चाहिँ कसेरै खाएको हुन्छु क्या यसो गरेर खाइन्छ के भयो किनभने भित्रै पनि बसेर खाँदाखेरि पनि पलेटी कसेर खानाको जस्तो मजा त्यो केहीमा हुँदैन क्या यदि तपाईहरुले पलेटी कसेर खानुभएको छैन भने ट्राई गर्नुहोस् एकखेप हैन कस्तो हुन्छ अनि तल कमेन्ट गर्नुहोस् भन्दै अहिले चाहिँ हामी यो भिडियोबाट बिदा माग्छु हस्त बाई बाई